नमस्कार, म गणेश राय आज पनि यहाँ समक्ष सधैँ जै आइतबारी कुराकानी गर्न उपस्थित छु र यहाँ सबैको दिन शुभ रहोस् र आज एक दुईवटा विषयमा यहाँसँग बातचितहरू आफ्नो विचारहरू राख्नेछु र यहाँ सबैजना कुशल हुनुहुन्छ भन्ने आशा राख्दछु। बर्खाको समय छ र डिजास्टर बाटोहरू सबै बन्द भइरहेको छ। सिक्किमलाई धेरै नेपाली प्राकृतिक प्रकोपले धेरै नै सताएको छ र धेरै नोक्सानी भएको छ। यसमा पनि केही चर्चाहरू गर्नेछु र जीबी महाबुजी हुनुहुन्छ, गुड मर्निङ। सेभरिन सर नागरिक हुनुहुन्छ, सेभरिन सर गुड मर्निङ। महेन्द्र शिवकोटी भाइ हुनुहुन्छ, महेन्द्र भाइ गुड मर्निङ, सन्चै हुनुहुन्छ होला। अजित प्रेमजी हुनुहुन्छ, यहाँलाई पनि गुड मर्निङ छ। जीबी महाबुज्यू हजुर, जय नागरिक गुड मर्निङ। स्टेफेन सुब्बा सर हुनुहुन्छ, स्टेफेन सर गुड मर्निङ। हरि भण्डारी सर हुनुहुन्छ, हरि सर गुड मर्निङ, जय नागरिक। सुनाम गिर्मीजी हुनुहुन्छ, यहाँ गुड मर्निङ। गोपाल छेत्रीज्यू पनि हुनुहुन्छ, गुड मर्निङ। उदय प्रधान हुनुहुन्छ, यहाँ गुड मर्निङ। सबिना सुवेदी सुवेदी पनि जोडिनु भएको छ, यहाँलाई गुड मर्निङ। अजित प्रेम हुनुहुन्छ, गुड मर्निङ। सुदर्शन आले थापा हुनुहुन्छ, यहाँ गुड मर्निङ। दिनेश तामा हुनुहुन्छ, गुड मर्निङ। कुमार छेत्री हुनुहुन्छ, यहाँलाई गुड मर्निङ। मिलन शर्मा हुनुहुन्छ, यहाँलाई गुड मर्निङ। शान्ति तामाङ म्याडम हुनुहुन्छ, म्याडम गुड मर्निङ। आशिष राईजी हुनुहुन्छ, आशिष राई गुड मर्निङ। हजुर जय नागरिक, हजुर म एकदम सन्चै छु, तपाईँ सन्चै हुनुहुन्छ होला। कमला छेत्री पनि हुनुहुन्छ, यहाँलाई गुड मर्निङ। किरण शर्मा हुनुहुन्छ, गुड मर्निङ। जय जय क्या किरणजी, हजुर गुड मर्निङ। राजु छेत्री हुनुहुन्छ, यहाँलाई गुड मर्निङ। टुवास रिफर्म्स क्याप जसले पनि पेज चलाउनुहुन्छ उहाँलाई गुड मर्निङ छ। गोपाल छेत्रीजी गुड मर्निङ, आशिष राई हुनुहुन्छ, यहाँ गुड मर्निङ। सिक्किम सुषमा हुनुहुन्छ, गुड मर्निङ, जय नागरिक। हजुर देवेन प्रधान सर हुनुहुन्छ, देवेन सर गुड मर्निङ। होप यु आर डुइङ, हजुर सर एकदम सन्चै छु सर, तपाईँहरू सन्चै हुनुहुन्छ होला। शेरप शर्पा हुनुहुन्छ, यहाँ गुड मर्निङ। आकाश नागरिक छेत्री, आकाश गुड मर्निङ। आकाश सरी अघि फोन उठाउनु पाइनँ, भरे कल ब्याक गर्छु ल। विकास पोखरेल सर हुनुहुन्छ, विकास सर गुड मर्निङ, जय नागरिक। आइताहाङ लिम्बुजी हुनुहुन्छ, यहाँ गुड मर्निङ। प्रशान्त बाबु छेत्री नागरिक हुनुहुन्छ, यहाँ गुड मर्निङ। अशोक राई हुनुहुन्छ, गुड मर्निङ, जय नागरिक। हजुर खेमलाल पाण्डे हुनुहुन्छ, खेमलालजी गुड मर्निङ। हजुर धनराज लिम्बु पनि हुनुहुन्छ, धनराज लिम्बु गुड मर्निङ। कर्म दीक्षण भुटिया म्याडम हुनुहुन्छ, म्याडम गुड मर्निङ। खगेन दाल नागरिक, खगेन सर गुड मर्निङ। सर अस्ति म आउनु सकिनँ, अलिक दिनमा आउँछु हगि। गुड सुनाम गिर्मीज्यू लेख्नुहुन्छ, गणेशजी युआर नाउ द प्रिन्सिपल अपोजिसन, लस अफ होप एन्ड इन्सपिरेसन्स आर अन युर यङ हेल्थ। हस् सुनाम गिर्मीज्यू, हजुर त्यो जिम्मेवारी हामी अवश्य निभाउनेछौँ, हामी आफ्नो विपक्षको भूमिका हामी निर्वाह गर्ने नै छौँ। सिधाबाई लिम्बु हुनुहुन्छ, गुड मर्निङ। हाइताङ लिम्बुजी हुनुहुन्छ, गुड मर्निङ। सलिन गुरुङ बहिनी गुड मर्निङ। आकाश नागरिक, आकाश भर्दै बात गरौँ हगि। केवल कुमार कोइराला हुनुहुन्छ, गुड मर्निङ। सञ्चमान राई पनि हुनुहुन्छ, हालम गुड मर्निङ। रोशनी शर्मा हुनुहुन्छ, हालम गुड मर्निङ। निकास गुरुङ नागरिक हुनुहुन्छ, गुड मर्निङ। विकास सर ए आवाज मधुर आउँदैछ, हवस् अलिक जटले म बोल्छु। क्याप देन्ताम पनि हुनुहुन्छ, गुड मर्निङ। रोशनी शर्मा जय नागरिक, हजुर गुड मर्निङ, जय नागरिक। विकास सर अहिले अलिक आवाज ठुलाएछ। पासाङ शेर्पा हुनुहुन्छ, हेलो गुड मर्निङ। सिस्टम अलिक खराबी होला त्यस कारणले गर्दाखेरि, नत्र म ठुलै सरले बोल्दैछु। जय नागरिक सरिन गुरुङ हुन्छ, बिना शर्मा पनि हुनुहुन्छ, गुड मर्निङ बिना। मासुम शेर्पा हुनुहुन्छ, हजुर गुड मर्निङ। बात नभएको धेरै भयो मासुम भाइ, भरे बात गरौँ हगि। सुमती छेत्री म्याडम हुनुहुन्छ, म्याडम गुड मर्निङ। खगेन दाल नागरिक, जय नागरिक। हजुर तपदेन भुटिया हुनुहुन्छ, गुड मर्निङ सर। कर्मपिन्छु भुटिया हुनुहुन्छ, यहाँ गुड मर्निङ छ। एनबी थेगिमजी हुनुहुन्छ, गुड मर्निङ, जय नागरिक। रिता प्रणामी हुनुहुन्छ, गुड मर्निङ तपाईँलाई पनि। भीम चामलिङ राई पनि जोडिनु भएको छ, यहाँलाई पनि गुड मर्निङ। विकास सर हजुर सर अलिक ठिक भयो,
हस् सर, हस्, थ्याङ्क यू सर। पानीले पनि होला सर, त्यहाँ पानी पर्दैछ भने। म गान्तोकमा छु, गान्तोकमा त अहिले पानी परेको छैन। कारमा फिन्छ हुनुहुन्छ, गुड मर्निङ रमित छेत्री, गुड मर्निङ जय क्याब, जय नागरिक, बिना शर्मा, बिना गा, गुड मर्निङ। गान्तोकमा अहिले पानी रहेको छ र आलोक छेत्री आलोक छेत्री, गुड मर्निङ सर, जय नागरिक, हजुर जय नागरिक। डोन्ट बी अ स्याड सर, तपाईँ सधैँभरि स्माइल गरिरहनु। हस् थ्याङ्क यू आलोक, आलोकज्यू तपाईँको सुझावको लागि। हामी स्याड भएको छैनौँ अघि, हाम्रो आफ्नो कर्तव्य निभाएको छौँ। परिणाम रिजल्ट हाम्रो हातमै छैन, जनताले भोट दिनु नदिने जनताको कुरा हो। त्यस कारणले गर्दाखेरि हामी यसमा दुःखी छैनौँ। चन्द्र भुजेल हुनुहुन्छ, यहाँलाई गुड मर्निङ। पासङ शेर्पा हुनुहुन्छ, गुड मर्निङ। आलोक छेत्री लेख्नुहुन्छ, तपाईँको साथमा छ। थ्याङ्क यू सो मच, बहुत धन्यवाद हजुर। मेनुका प्रधान हुन्छ, मेनुका गुड मर्निङ। लाक्पा छिरिङ भुटिया हुनुहुन्छ, आलम गुड मर्निङ। रिकेश प्रधान सर हुनुहुन्छ, रिकेश सर गुड मर्निङ। हामी यस्तो अब कमजोर हुँदैनौँ, हामी निराश छैनौँ, अवश्य हामी काम गर्नेछौँ है। कृष्ण कुमार मङ्गर पनि हुनुहुन्छ, यहाँ गुड मर्निङ। रिकेश सर गुड मर्निङ। अन्जु शर्मा पनि हुनुहुन्छ, यहाँ गुड मर्निङ। र आज एक दुईवटा विषयमा तपाईँसँग बातचित गर्नेछु, र प्रत्येक आइतबार आउने गरेको छु, र आइतबार एकदम छिटो आउँदो रहेछ। एक हप्ता ती समय छिटो बिति जान्छ, र एकदम छिटो आएको जस्तो लाग्दो रहेछ। मतलब फास्ट, हाम्रो लाइफ फास्ट छ, हामीले समय गएको थाहै पाइरहेको छैनौँ। ग्रेनी हाउसबाट पनि हुनुहुन्छ, यहाँलाई गुड मर्निङ। केएस वङ्गेल हुनुहुन्छ, यहाँलाई गुड मर्निङ। अशोक आलोकज्यू, खुसीमा पनि दुःखीमा पनि हवस् हुन्छ, हाँसिरहनेछु। एमबी राणा हुनुहुन्छ, गुड मर्निङ। राकेश खालिङ राई हुनुहुन्छ, यहाँ गुड मर्निङ। कृष्ण कुमार मङ्गर हुनुहुन्छ, गुड मर्निङ। प्रभास लिम्बूजी हुनुहुन्छ, गुड मर्निङ। प्रभासज्यू गुड मर्निङ, सन्चै हुनुहुन्छ होला, बात नभएको धेरै भयो हाम्रो, बातचित गरौँ है। छिरिङ दोर्जी भुटिया हुनुहुन्छ, यहाँ गुड मर्निङ। सोनो चामलिङ राई हुनुहुन्छ, यहाँलाई पनि गुड मर्निङ। र अब करिब 10 मिनट भइसकेको छ यहाँसँग यसरी बातचित गरेको, र म आफ्नो अब विषयमा आउनेछु। र प्रकाश छेत्री पौडेल हुनुहुन्छ, गुड मर्निङ। हजुर गीता कार्के म्याडम हुनुहुन्छ, गीता म्याडम गुड मर्निङ। म्याडम जाती नै हुनुहुन्छ होला तपाईँ। र म आफ्नो कुराहरू राख्दै जानेछु, र तपाईँले आफ्नो कमेन्ट्सहरू विचारहरू राख्दै जानुहोस्। त्यसमा पनि अन्तमा हामी समय निकालेर बातचित गर्नेछौँ है। बिना बिना हुनुहुन्छ, शुभ बिहानी हजुर तपाईँलाई, गुड मर्निङ। जसाङ लोङ्गा पनि हुनुहुन्छ, गुड मर्निङ। हरी छेत्री हुनुहुन्छ, यहाँलाई पनि जय नागरिक, जय काप। लुरा भुजेल हुनुहुन्छ, गुड मर्निङ लुरा बहिनी। सोनु चामलिङ राई गुड मर्निङ। एसबी आङबो हुनुहुन्छ, गुड मर्निङ। एमबी राणाज्यू पनि हुनुहुन्छ, यहाँलाई गुड मर्निङ। ओम प्रकाश प्रधानजी हुनुहुन्छ, गुड मर्निङ। लच्छु गुरुङ हुनुहुन्छ, यहाँलाई गुड मर्निङ। निजल छेत्री पनि हुनुहुन्छ, यहाँलाई गुड मर्निङ निजलज्यू। रुम्तेक सिक्किम पनि हुनुहुन्छ, गुड मर्निङ। जय नागरिक भानु बस्नेत हुनुहुन्छ। सञ्जय कुमार अग्रवालजी हुनुहुन्छ, गुड मर्निङ। र म आफ्नो कुरा राख्दै जानेछु, र तपाईँहरू आफ्नो जोडेर आफ्नो कमेन्ट्सहरू पनि दिँदै जानुहोस् हगि। र सर्वप्रथम सिक्किममा अहिले प्रेजेन्ट यो हप्तामा चलिरहेको मुद्दाहरूमा एक दुईवटा कुरा म गर्नेछु। र अहिले सिक्किममा सबभन्दा ज्यादा सिक्किमे आम जनतालाई ठुलो मार परेको छ, भार परेको छ, र सरकार बनिएको लगभग एक महिना हुनु आँट्यो, र काउन्टिङ मात्रै भएको एक महिना ज्यादा भयो, र एसकेएम पार्टीको दोस्रो कार्यकाल सुरु भएको एक महिना पुरा हुनु लागेको छ। र एक महिनाको कार्यकालमा उहाँहरूले, नयाँ सरकारले जनतालाई केही राहत होइन, राहत लिएर आएन, तर उहाँले यो सरकार, एक महिनाको सरकारले समस्या समस्या जनतालाई बोकाएको छ, भिराएको छ। र अहिले फिलहालमा गाउँमा सबैतिर, गाउँतिर बिजुलीको एरियर बिलहरू थमाइँदैछ, र सबैलाई पुरानो बिलहरू जम्मै चाहिँ झट्टै क्लियर गर्नुपर्ने, नत्र उहाँहरूको बत्ती काट्ने, लाइन काट्ने,
फरमानहरू सरकारले जारी गरेको छ र एउटा गरिबभन्दा गरिब परिवारलाई 44,000 रुपियाँसम्मको बिजुलीको बिल थमाइँदैछ। र अस्ति भोट पाउनुभन्दा अगाडि उहाँले 20,000-25,000 सहुलियत दिएर उहाँलाई भोट फकायो र अहिले आएर 30,000-40,000-45,000 चाहिँ एउटा साधारणभन्दा साधारण परिवारलाई बिलहरू दिँदैछ र उहाँहरूलाई महिनामा मन्थली बिजुलीको बिल कहिले पनि दिएन र अहिले एकैचोटि एरियरको रूपमा उहाँहरूलाई बिल दिँदैछ र यसले आम जनतामा ठुलो उहाँहरूलाई पिर मार्कामा परेको छ र यत्रो पैसा उहाँले कहाँबाट तिर्ने बिल कसरी तिर्ने उहाँहरू सुर्तामा छ। र अस्ति यताउता झुक्क्याएर के गरेर भोट त फकायो, भोट फकाएपछि राहत होइन जनताले, यसरी उहाँहरूले अझै आर्थिक बोझ दिएको छ। र अस्ति उहाँको सरकारको फैसला अनुसार अझ सबैको गाडीको भाडा बढेको छ, त गाडीको भाडा बढेको छ, बढेको माथि पनि आर्थिक बोझ जनताले जुन चाहिँ बिहोर्नु परेको छ र सरकार आउने बित्तिकै सबभन्दा ज्यादा आर्थिक बोझ दिएको छ। र तपाईँलाई थाहा छ कि आउने बित्तिकै, सरकार आउने बित्तिकै आर्टिफिसियल इन्टेलिजेन्स जडित यो क्यामेराहरू लगाएर सबै गाडीहरूलाई फाइन तिराउने कामहरू हुँदैछ भने सरकार आज मस्तीमा छ, मौज मस्ती गर्दैछ, उहाँहरूको विजय उत्सवहरू मनाइरहेको छ। सम्माननीय मुख्यमन्त्री साहब यी एक महिनामा राज्यभन्दा पनि राज्यदेखि बाहिरै उहाँ हुनुहुन्छ, उहाँ घुमिरहेको छ, तर जनतालाई कुनै पनि राहत केही पनि विषयमा नदिएर उहाँहरूले त्यसै त यो बर्खाले, यो डिजास्टरले, प्राकृतिक प्रकोपले धेरै क्षति भएको माथि पनि अझै आर्थिक बोझहरू दिइरहेको छ र एक महिनामा नयाँ जोसको साथमा सरकार केही नयाँ कार्यक्रम लिएर आउँछ होला भन्ने आशा गरेको थियौँ, तर त्यसको विपरीत काम भइरहेको छ। साथसाथै अहिले फरमान सरकारले जारी गरेको छ कि अस्ति पाएको सहुलियतको जो अलटमेन्ट पेपर्सहरू छ त्यसमा जम्मै कन्सर्न एमएलएको सिग्नेचर हुनुपर्छ भनेर एमएलएकोमा जानु पर्दैछ र एमएलएकोमा जानु पर्दाखेरि कतिजनालाई त्यहाँबाट घरदेखि बाहिर निकालिँदैछ, कतिजनालाई त्यहाँ बेइज्जत गरिँदैछ, कतिजनालाई कतिजनाको अलटमेन्ट पेपर म साइनै गर्दिनँ भने एमएलए त्यसै फर्काइरहेको छ। र यसरी प्रजातन्त्रमा, डेमोक्रेसीमा जनता सर्वै सर्व हो, जनतालाई जनतै हो, उहाँहरूको निर्णय नै सर्वोपरि निर्णय हो, तर पनि आज जनताहरूलाई यसरी एउटा म्यान्डेट पाएको सरकारले यसरी ह्युमिलेट गर्नु, यसरी उहाँहरूले उहाँहरूलाई मजबुरीको साथमा उहाँहरूकोमा जानुपर्ने व्यवस्था बनाउने अनि उहाँहरूलाई ह्युमिलेट गर्ने कामहरू सरकार भइरहेछ अति नै निन्दनीय काम हो। र तपाईँहरू आज वर्तमान सरकारको एसकेएम पार्टीको सरकार 31 सिटमा तपाईँको विजय भएको छ भने ठुलो दिल, ठुलो हृदय गरेर सरकार चलाउनु पर्छ, तर खालि यहाँहरूको सरकारको भाषणमा खालि गाईले गाईको बाछा चाट्ने कुरा बाहेक अन्य कुरा केही पनि छैन, भिजन दर्शन कहीँ पनि दिएको छैन। यो अस्ति मैले पनि अस्ति नै यो कुरा गरेको छु, त्यस कारणले गर्दाखेरि यो सरकारले कुनै पनि सकारात्मक कामहरू आउँदो पाँच सालमा गर्छ होला भन्ने कहीँ न कहीँ एउटा इन्डिकेसन चाहिँ एक महिनाको सरकारमा पाइरहेको छैनौँ र यो अति नै दुःख लाग्दो कुरा हो। र साथै अहिले टिचर्सहरूलाई ट्रान्सफर गरिँदैछ र यसको सबैभन्दा ठुलो मार्का पीर चाहिँ विद्यार्थीहरूले झेल्नु परिरहेको छ र अहिले सुन्दैछौँ कि सैकडौँ टिचरहरूको भिक्टिमाइज ट्रान्सफर्सको लागि सरकारले लिस्ट तयार गर्दैछ र कुनै पनि समय भिक्टिमाइज ट्रान्सफर्सहरू निस्किन्छ भन्ने कुराहरू छ। अब सरकार आएको छ, सरकार बनिएको छ र सरकारको उद्देश्य के हुनुपर्ने त्यसमा उहाँहरू सबभन्दा पहिले स्पष्ट हुनुपर्ने, मलाई उहाँहरू स्पष्ट हुनुपर्ने जरुरी छ जस्तो मलाई लागेको छ। र अहिले वर्तमान शिक्षा मन्त्री उहाँ स्वयं एउटा टप ब्युरोक्रेट सेक्रेटरी पदमा हुनुहुन्थ्यो र सेक्रेटरीबाट रिजाइन गरेर उहाँ राजनीतिमा आउनुभएको छ, उहाँ एजुकेसन डिपार्टमेन्टको मन्त्री हुनुहुन्छ र उहाँ ज्यादा अध्ययन गर्ने व्यक्तिको रूपमा हामी चिन्छौँ, हामी बुझ्छौँ र उहाँ जस्तो आज शिक्षा मन्त्री हुँदाखेरि मिड अफ सेसनमा यसरी भिक्टिमाइज ट्रान्सफर हुनु यो दुःख लाग्दो कुराहरू हो। र यो ट्रान्सफर विषय जब भारत सरकारले नेसनल एजुकेसन पोलिसी एनइपी 2020 एप्रुभ गर्यो, यो नेसनल एजुकेसन पोलिसी ल्याएको छ, यो नेसनल एजुकेसन पोलिसीले के भन्छ भने चाहिँ नेसनल एजुकेसन पोलिसीले चाहिँ यस्तो तरिकाको हार्मफुल, जुन तरिकाको हानिकारक विद्यार्थीहरूलाई या त्यहाँनिर स्कुलको इन्भाइरोमेन्टलाई नोक्सान पुर्याउने, हानि पुर्याउने खालको ट्रान्सफरहरू जम्मै बन्द हुनुपर्छ, यस्तो ट्रान्सफर हुनु हुँदैन अनि ट्रान्सफर चाहिँ एउटा स्कुल टिचरको ज्यादा हुनै हुँदैन भन्ने चाहिँ नेसनल एजुकेसन पोलिसीमा स्पष्ट लेखिएको छ, उल्लेख गरिएको छ।
र एनइपी 2020मा यो भनिएको छ कि यदि स्पेशल विशेष परिस्थितिमा यदि टिचरको ट्रान्सफर गर्नु परेछ भने पनि त्यो टिचरको ट्रान्सफर चाहिँ स्ट्रक्चर्ड म्यानरमा जो स्टेट र युनियन टेरिटोरीले बनाएको ट्रान्सफर पोलिसी अन्तर्गत हुनुपर्छ अनि त्यो ट्रान्सफर चाहिँ सबै चाहिँ अनलाइन कम्प्युटराइज सिस्टमद्वारा हुनुपर्छ जहाँनिर चाहिँ त्यो ट्रान्सपेरेन्सी इन्स्योर होस् भनेर भनेको छ. म्यानुअल ट्रान्सफर होइन, कसैले एप्लाई गरेर फाइल चलाएर होइन, तर कम्प्युटराइज सिस्टम अन्तर्गत चाहिँ टिचरको ट्रान्सफर हुनुपर्छ भन्ने चाहिँ एनइपी 2020ले भन्छ, नेसनल एजुकेसन पोलिसी 2020ले भन्छ. अनि त्यो एजुकेसन पोलिसी आज सिक्किमले पनि विस्तारको इम्प्लिमेन्ट गरिरहेको छ भने आज सिक्किम सरकारले टिचरलाई ट्रान्सफर गर्नभन्दा अगाडि एनइपीमा राम्रो पढ्नुपर्ने, एनइपीको जम्मै प्रावधानलाई राम्रो पढेर एनइपीले नेसनल एजुकेसन पोलिसी के चाहन्छ, कस्तो टिचर ट्रान्सफर पोलिसी हुनुपर्छ भन्ने उल्लेख गरिएको छ, त्यस्तै कुरो सिक्किममा इम्प्लिमेन्ट हुनुपर्ने. आज पश्चिम बङ्गालमा वेस्ट बङ्गालमा टिचरको ट्रान्सफर कम्प्युटराइज सिस्टम छ, त्यहाँनिर कोही पनि टिचरले आफूले ट्रान्सफर एप्लाई गर्नु पाउँछ, त्यहाँनिर कम्प्युटराइज सिस्टम छ, त्यहाँनिर ह्युमन इन्टरभेन्सन केही हुँदैन, सिस्टम अन्तर्गत त्यहाँनिर टिचरले जस्टिस पाउँछ भने आज पनि सिक्किममा आजभन्दा 30 साल 40 वर्ष जस्तो व्यवस्था छ आज त्यही व्यवस्था अन्तर्गत टिचरलाई ट्रान्सफर गरिँदैछ र यसको सबैभन्दा ठुलो असर चाहिँ विद्यार्थीलाई परेको छ अनि यङ विद्यार्थीलाई असर पर्नु भनेको चाहिँ यो चाहिँ सिक्किमको भविष्य बर्बाद हुनु हो, सिक्किमको भविष्यसँग खेलबाड हो र जे सरकार आउने बित्तिकै नयाँ सरकारले सिक्किमको भविष्यसँग खेलबाड गर्न सुरु गरेको छ र यसको हामी घोर विरोध जनाउँछौँ. अनि यसमा हाम्रो सृजन एक्सन पार्टीले के पहल गर्न सकिन्छ, यसमा हामी कुन लेभलको हामी अब लिगल्ली हामी कुन लेभलको यसमा हामी एडभाइस लिएर कामहरू गर्न सक्छौँ, यसमा अवश्य पनि काम गर्नेछौँ. हामी इन्स्योर गर्न चाहन्छौँ कि हाम्रो विद्यार्थीहरूले हाम्रो नानीले सही शिक्षा पाउनुपर्छ, त्यो हामी इन्स्योर गर्नेछौँ. अर्को कुरो, सिक्किमे नागरिकलाई सिक्किम मतदाताहरूलाई तपाईँ नडराइकन बस्ने तपाईँलाई आह्वान गर्न चाहन्छु. अहिले हामी सुन्दैछौँ देख्दैछौँ कि एमएलएहरूले तपाईँको एलोटमेन्ट पेपरमा फेरि सिफारिस गर्नुपर्छ, सिग्नेचर गर्नुपर्छ भन्ने कुरा सुन्दैछौँ र भारतको संविधानले स्पष्ट गरेको छ कि सरकार चल्ने व्यवस्था हुन्छ, सिस्टम हुन्छ र सरकार चल्ने सिस्टमले चाहिँ के भन्छ भने एमएलए भनेको चाहिँ उहाँ लेजिस्लेचरहरू हो, उहाँहरू विधानपालिकाहरू हो र उहाँहरू विधानपालिकाले चाहिँ यता कार्यपालिका एक्जिक्युटिभ काममा उहाँले हस्तक्षेप गर्नु पाउँदैन, उहाँहरूको इन्टरभेन्सन हुनु पाउँदैन. तर अहिलेसम्म सिक्किममा चाहिँ अझ लेजिस्लेचरले चाहिँ एक्जिक्युटिभ पावर पनि उहाँले युटिलाइज गरेर चाहिँ सिक्किमे जनतालाई त्रास डर भयमा राख्ने कामहरू गरेको छ र यसमा पनि हामी कानुनी हामी सल्लाहहरू लिइरहेको छौँ, कानुनी हामी लिगल ओपिनियन्सहरू लिँदैछौँ र कसरी हुन्छ यो एक्जिक्युटिभ र लेजिस्लेचरको जिम्मेवारी छुटिनुपर्छ र एमएलएले जहाँसुकै धम्काएर जनतालाई यसो गर्नु पाउँदैन र यस कुरामा पनि हामी चिन्तित छौँ र तपाईँहरूले पनि अब सिक्किमे समाजले पनि आँट गर्नुपर्छ, साहस गर्नुपर्छ र यदि एमएलएहरूले एक्सेसिभ एक्जिक्युटिभ पावरमा उहाँहरूले चाहिँ इन्टरफेयर गरेको छ, उहाँहरूले इन्टरफेयर गर्छ र उहाँहरू चाहिँ विधानपालिका भएर पनि कार्यपालिकाले जस्तो कामहरू गर्यो र उहाँहरूको त्यस्तो एभिडेन्सहरू पायो भने उहाँहरूको उमेर उहाँहरूको मेम्बरसिप पनि एमएलएको मेम्बरसिप पनि खारिज हुन्छ, देशको संविधानले त्यो भन्छ र देशको संविधानले यो जम्मै कुरो छुट्याएको छ र अहिलेसम्म सिक्किममा बहुत सयौँ बहुत हेपियो र उहाँहरूले सरकारमा बस्नेले जे गर्दा पनि हुन्छ, उहाँहरू आफै आफूलाई संविधानदेखि माथि राखेर रा कामहरू गरेको छ. यो प्रथालाई तोड्नुपर्छ, अब यो प्रथा तोड्नुको लागि अब सिक्किम एक हुनुपर्छ र यो प्रथालाई तोडेर अगाडि आउनुपर्छ भन्ने हाम्रो आह्वान छ. त्यसको लागि जसको पनि नलेज छ ज्ञानहरू छ सेयर गर्नुहोस्, हामीलाई सहयोग गर्नुहोस् साथ दिनुहोस् र यसको लडाइँ अब लड्नुपर्छ र सिक्किम भारतमा विलय भएको 50 साल भएको छ र 50 सालमा पनि यो अन्य अत्याचारसम्म रहनु हुँदैन र यसको लागि पनि हामीले केही उपाय खोज्नुपर्छ र यसको लागि हामी चर्चा गर्दैछौँ बातचित गर्दैछौँ र निर्भय भएर नडराइकन तपाईँहरूलाई सहुलियत दिएन भनेर सरकारमा गएर रुलिङ पार्टीमा जोइन नगरिहाल्नुहोस्, अब कानुनी लडाइँ लडौँ, कसरी पाउँदैन किन पाउँदैन अनि ब्युरोक्रेट्सहरूले अफिसर्सहरूले गलत कुरा गर्नु सरकारलाई किन मद्दत गर्दैछ, अब त्यहाँमाथि खोजी तलास गर्नुपर्छ, त्यहाँमाथि हामीले काम गर्नुपर्छ अनि सत्ता पक्षमा जोइन रुलिङ पार्टीलाई जोइन नगरिकन पनि एउटा आम नागरिकले पाउनुपर्ने बेनिफिट्सहरू हक अधिकारहरू पाउनुपर्छ र त्यसको लागि अब सिक्किममा क्रान्ति हुनुपर्छ, त्यसको लागि बातचित गरौँ र तपाईँहरू कोही पनि सरकारसँग हतार हतार गरेर नझुक्नुहोस्,
सरकारसँग शरण नपर्नुहोस्, जति तपाईँहरु शरण पर्छ त्यति नै सरकारले हेप्छ, त्यति नै सरकारले दबाउने कामहरु गर्छ र त्यसको लागि हामी काम गरौँ र यो काम गर्दाखेरि एसकेएम पार्टीका शुभचिन्तकहरु तपाईँहरु होइन हाम्रो पार्टीको खिलाफमा आयो भने तपाईँ नसोच्नुहोस्। एक दिन तपाईँहरू विपक्षमा जानुहुनेछ, तपाईँहरू अपोजिसन हुनेछ, एसकेएम पार्टी सधैँ सत्तामा रहने छैन। अनि अहिले हामीले व्यवस्था बनाएको छौँ भने भोलि तपाईँहरूको त्यो व्यवस्थाले त्यो सिस्टमले तपाईँको सुरक्षा हुन्छ र त्यसको लागि कामहरू गर्नुपर्ने स्थितिमा आवश्यकता परेको छ र यो पनि तपाईँसँग मैले कुरा राखेँ अघि। अर्को विषय छ, अहिले नेसनल हाइवे बन्द भएको छ र टिस्टा खोलाको कारणले गर्दाखेरि धेरै खोलाको कारणले गर्दाखेरि पहिरोहरू गएको छ, बाटोहरू बन्द भएको छ, मल्ली बजार त पुरा कटअप भएको छ र मल्ली बजार कटअप हुनु भनेको हरेक कुरा अब मल्ली नामथाङहरूलाई धेरै धेरै असर परेको छ र एनएचटेन यसरी बन्द हुँदाखेरि सिक्किममा हरेक कुराको महँगाई बढेको छ, भाव बिक्री बढेको छ। किनभने सिक्किममा आउने छोटो बाटो भनेको एनएचटेन मात्रै हो, त्यस कारणले गर्दाखेरि आज एनएचटेन मा अवरोध हुँदाखेरि चाहिँ सिक्किमलाई धेरै धेरै नोक्सान भएको छ, सैकडौँ करोडको सिक्किमले सिक्किमलाई क्षति भएको छ। तर आज एनएचटेन किन बन्द भयो त, आज मल्ली बजार किन बन्द भयो, मल्ली आज किन रेस्टबाट कट अफ भइरहेको छ, मल्लीले किन दुःख पाइरहेको छ? आज मान्छेलाई लाग्नु सक्छ, हामीलाई लाग्छ यो प्राकृतिक प्रकोप हो, खोला बढेको छ, पानी परेको छ भन्ने कुरा गरेको छ, तर यो रङ पोलिटिक्स गलत राजनीतिको कारणले गर्दाखेरि हो। हामीले बार बार भनेका छौँ जबसम्म पोलिटिक्स सही हुँदैन हाम्रो सफरिङ्स हाम्रो दुःख तकलिफ घटेर जाँदैन बढेर जानेछ। र लास्ट इयर अक्टोबरमा ग्लोभ भयो हगि, लेक आउटब्रस्ट भयो, त्यहाँदेखि जुन तरिकाले यो खोलामा टिस्टा खोलामा त्यहाँनिर सेडिमेन्ट फर्म भयो सिल्टेसन कारणले गर्दाखेरि त्यसले खोलाको धेरै हाइट माथि बढ्यो र नर्मल पहिला जुन चाहिँ खोला बग्थ्यो त्यहाँदेखि माथिल्लो माथि माथिल्लो हाइटमा बगेको छ र सिटिजन एक्सन पार्टीले त्यति बेला बार बार भनेको छौँ कि खोलाको टिस्टा खोलाको मर्फोलोजी बदलिएको छ, मर्फोलोजी चेन्ज भएको छ, यसमा सरकार चिन्तित हुनुपर्छ भनेर हामीले त्यो ग्लोभ भएकोदेखि यो कुराहरू गरेको। तर टिस्टा रिभरको मर्फोलोजी नै चेन्ज हुँदाखेरि त्यसको बहाव जम्मै परिवर्तन हुँदाखेरि पनि अक्टोबरमा गयो त्यो ग्लोभ भयो, नोभेम्बर डिसेम्बर जनवरी फेब्रुअरी मार्च अप्रेल छ महिना आधा वर्ष सरकारकोमा समय थियो र आधा वर्ष समय म चाहिँ एक्सपर्ट ओपिनियन लिएर अनि यो जुन चाहिँ खोलाको र खोलाले आकारै बदलिएको छ त्यो बदलिएको आकारले हामीलाई कति सम्भावित यो मनसुनमा कति हामीलाई नोक्सान हुनसक्छ त्यो नोक्सानीबाट कसरी जोगाउनु सक बचाउन सक्छ त्यसमा काम हुनुपर्छ भने हाम्रो पार्टीले हामीले बार बार भनेको र हामीले भनेको थियौँ कि तुरुन्तै त्यहाँनिर डिसिल्टेसनको काम हुनुपर्छ, त्यहाँ जति पनि मुनि त्यो खोलाको हाइट बढेको छ बलुवा ढुङ्गा माटोले र त्यसलाई हटाउनुपर्छ र नर्मल कोर्समा खोलालाई ल्याउनुपर्छ भनेर हाम्रो पार्टीले अडान राखेको। तर डिसिल्टेसनको काम सरकारले कहिले पनि पहल गरेन, त्यसमा केन्द्र सरकारसँग कहिले पनि बातचित गरेन र के चाह्यो भन्दाखेरि राज्य सरकारले अझै ज्यादा क्षति होस् र ठुलो भोलि डिजास्टरको ठुलो पैसा माग्नुपर्छ, ठुलो रकम माग्नुपर्छ अनि यहाँ काम गर्नुपर्छ भनेर सरकारले गर्यो। सबभन्दा बडो अचम्मको कुरा के भन्दाखेरि सरकारको मुख्यमन्त्री महोदयले हिजोअस्ति मात्रै गएर दिल्लीमा गएर सिक्किममा भएको क्षतिको विवरण दिएर चाहिँ करिबन 3700 करोडको नोक्सानी यो टिस्टा रिभर ब्लकको कारणले गर्दा भएको रिपोर्ट त हिजोअस्ति मात्रै उहाँले बुझाए, छ महिनाको समयमा त्यो रिपोर्टहरू किन बुझाएन र सरकार केन्द्र सरकारसँग बातचित गरेर त्यो कामहरू किन गरेन? र सिटिजन एक्सन पार्टी यसमा गम्भीर थियौँ, त्यसै कारणले गर्दाखेरि सिटिजन एक्सन पार्टीको हाम्रो इलेक्सन मेनिफेस्टोमा नै हामीले लेखेको थियौँ कि हाम्रो सरकारमा यो टिस्टा रिभरलाई हामी डिसिल्ट गर्छौँ, डिसिल्टेसन प्रोग्रामले हामी फेरि त्यो टिस्टालाई अरिजिनल उसको फर्ममा अरिजिनल पोजिसनमा हामी ल्याउनेछौँ भनेर हाम्रो त हाम्रो घोषणा पत्रमा हाम्रो वाचा पत्रमा हामीले लेखेको थियौँ। तर भर्खरै मात्र अहिले मात्र एसकेएम पार्टीले बोल्नु थाल्यो कि टिस्टा खोलाको डिसिल्टेसन हुनुपर्छ, हामीले केन्द्रमा माग राखेको छौँ भनेर भन्दैछ। भने छ महिनाको समयसम्म उहाँले यो काम नगरेको कारणले गर्दाखेरि आज यत्रो ठुलो क्षति भयो होला, भोलि हामी पैसा पाउँछौँ होला, भोलि पैसा पाएर कामहरू होला, डिसिल्टेसन प्रोग्रामहरू होला, फेरि टिस्टा रिभरलाई आफ्नो अरिजिनल पोजिसनमा ल्याउन सक्छ होला,
तर हामीले यत्रो जमिन लस गर्यो, यत्रो हाम्रो जमिन गयो, अनि त्यो जमिन फेरि फर्केर आउँदैन। र त्यसै पनि सिक्किममा कम्ती जमिन भएको, हाम्रो ल्यान्ड कम्ती छ, अनि यो भएको ल्यान्डलाई प्रोटेक्ट गर्ने सरकारकोमा योजना हुनुपर्ने, कार्यक्रम हुनुपर्ने, तर त्यो ल्यान्ड गयो। र यसकारणले गर्दाखेरि चाहिँ हामीले बार बार भनेको छौँ, लिडर्स भनेको, सरकार भनेको दूरदर्शी हुनु, भिजनरी हुनु पर्यो, भिजन हुनु पर्यो, उहाँहरूको कार्यक्रम हुनु पर्यो, के न के कार्यक्रम हुनु पर्यो। तर यसरी भिजनलेस यो तरिकाले सरकार चल्दाखेरि चाहिँ सबभन्दा ज्यादा नोक्सानी सिक्किमे जनताले, आम नागरिकले हामीले सहनुपर्छ, त्यसको भोग्नुपर्छ भने भोगिरहेका छौँ। र आउँदो दिनहरू यो सुरुवात, यो सिक्किमले अझै कठिन दिनहरू सिक्किमले देख्नेछ र कठिन परिस्थितिहरू सिक्किमले देख्नुपर्नेछ र त्यो दिनहरू आउँदो दिनहरूमा सिक्किमले अवश्य पनि सिक्किममा यो आइपर्नेछ। र अब सरकार छ, विकास गर्छ। विकास भनेको के हो त, वाट इज डेभलपमेन्ट भन्छ, है, विकासलाई कसरी परिभाषित गर्ने, अझ हाउ, यो कुराहरू चाहिँ अझ सिक्किममा चर्चा आउनु जरुरी छ। जो पनि सिक्किमलाई लिड गर्नुहुँदैछ, ड्राइभिङ सिटमा जो पनि हुनुहुन्छ, नेता लिडर्स हुनुहुन्छ, तपाईँहरूकोमा पनि विकासको परिभाषा के हो, विकासलाई तपाईँले बुझ्नु पर्यो, विकास भनेको के हो, त्यहाँदेखि तपाईँहरूको एक्सन, तपाईँहरूको काम त्यहाँबाट हुनु पर्यो। र अब विद्वानहरूले विकासलाई कुन तरिकाले परिभाषित गर्छ, के भनेको छ भन्दाखेरि चाहिँ, विकास भनेको चाहिँ समाजको, हाम्रो सोसाइटीको सदस्य, तपाईँ हामीले चाहेको, डिजायरेबल, हामीले सोचेको जस्तो समाजको योजनाबद्ध तरिकाले समाजको चाहिँ परिवर्तन, त्यो चाहिँ विकास हो, त्यो चाहिँ डेभलपमेन्ट हुन्छ। र डेभलपमेन्ट भने इट इज द स्ट्राटेजी अफ प्लान सोसियल चेन्ज हुन्छ इन अ डिरेक्सन डिजायर्ड बाई अ सोसाइटी। र एउटा समाजले चाहेको, समाजको, समाजले चाहेको जस्तो एउटा समाजको, एउटा सबै समाजको सबै वर्गले चाहेको जस्तो चाहिँ एउटा सामाजिक परिवर्तन हो विकास। तर अहिले सिक्किम कस्तो हुँदैछ, आज सिक्किममा गाउँहरू जानुहोस्, यस्तो समाज, अङ्ग्रेजीमा भन्छ टक्सिक सोसाइटी भन्छ, है, सिक्किम त यति साह्रो टक्सिक सोसाइटी निर्माण भइसक्यो कि आज सिक्किममा राजनीतिक छुवाछुत छ। आज विपक्ष पार्टीमा सघाएको मान्छेहरूसँग मान्छे गाउँमा बातचित गर्दैन, बोल्नु चाहँदैन, छुवाछुत छ, राजनीतिक छुवाछुत छ। र यहाँनिर उहाँसँग बातचित गर्नु भनेको त यहाँ त ठुलो कुनै क्राइम गरेको जस्तो छ। आज सिक्किम त्यस्तो टक्सिक सोसाइटी, समाज हामीले बनायौँ। आज सिक्किममा सिक्किम आमालाई लुटेर, सिक्किमलाई भ्रष्टाचार गरेर, सिक्किम आमालाई लुटेर कसरी धन सम्पत्ति ज्यादा कमाउने, त्यसमा ज्यादा होडबाजी छ। आज सिक्किम आमालाई के योगदान दिने, सिक्किम आमालाई अझै कसरी, है, एउटा देशभरि एउटा एउटा सम्मान, गर्वको दृष्टिले सबले हेर्ने राज्य कसरी बनाउने, त्यसमा मेरो योगदान के हुनुपर्छ भन्ने भन्दा ज्यादा चाहिँ आज सिक्किम आमालाई कसरी लुट्न सकिन्छ, है, सरकारले मलाई यहाँ लुट्ने ठाउँ, चोड्ने ठाउँ दिनुपर्छ भन्ने नै हाम्रो मानसिकता ज्यादा निर्माण हुँदैछ। आज नेताहरू, आज म के योगदान सिक्किमलाई दिउँ भन्दा पनि म कति कमाउन सक्छु भन्ने सोचमा ज्यादा राजनीति गरिरहेको हामी लिडर्सहरू देख्दैछौँ भने, यो त एउटा, यो त एउटा विकास होइन नि, यसलाई विकास भन्दैन। त्यस कारणले गर्दाखेरि संसारमा रिसर्च भएको छ, संसारभरि चाहिँ रिसर्च गर्दा, अध्ययन गर्दा के पाएको छ भने चाहिँ इनहेरिटेड वेल्थ प्रपर्टी भन्छ, है, मेरो, मलाई बाउ बाजेले कमाइदिएको सम्पत्ति यदि मलाई छोडेको छ भने, आउँदो पिँढीको लागि नै सम्पत्ति कमाएर छोड्न थाल्यो भने चाहिँ इनहेरिटेड वेल्थले चाहिँ त्यो चाहिँ देशको लागि हानिकारक हो भने, त्यो चाहिँ देशको लागि चाहिँ नोक्सान हो भन्ने चाहिँ रिसर्चले पत्ता भएको छ। र आज सिक्किममा हेर्नुहोस् त, सबजनाको होडबाजी के छ कि आउँदो पिँढीले दुःख नपाओस् भने कमाइ राखिदिने, आज जम्मै लुटेर हुन्छ कि भ्रष्टाचार गरेर हुन्छ कमाउने, अनि उहाँहरूको लागि प्रपर्टी थुपार्दाखेरि चाहिँ आज हामीले सिक्किम बर्बाद गरिसकेको छौँ। हामीले नेचुरल रिसोर्सेस जम्मै बर्बाद गर्यौँ, हामीले चाहिँ वर्तमान पनि बर्बाद गर्दैछौँ, भविष्य पनि बर्बाद गर्दैछौँ। के भन्नु, हाम्रो यो लालच, हाम्रो चाहिँ आउँदै पिँढीलाई चाहिँ कमाइ राखिदिनुपर्छ, थुपारिदिनुपर्छ भन्ने, प्रत्येक जेनेरेसनले आफै कमाउनु पर्छ, है, त्यसको लागि आज हाम्रो प्रेजेन्ट जेनेरेसनलाई, है, अब हामीले मेहनत गरेर, हामीले सङ्घर्ष गरेर आफू जिउनु पर्ने हो।
तर यहाँनिर त रङ भइरहेछ, गलत भइरहेको छ। त्यस कारणले गर्दाखेरि ड्राइभर सिटमा जो बसेको छ उहाँले गाडी जता कुदाउँछ पेसेन्जर त त्यतै जानै पर्ने हो। त्यस कारणले गर्दाखेरि सरकारको मुख्य सरकार लिडरले सिक्किमलाई कता नेतृत्व दिन्छ त्यतै नै सिक्किम जाने हो। त्यस कारणले गर्दाखेरि विद्वानहरूले भन्छ, संसारमा भन्छ कि हिंसालाई चाहिँ राजनीतिले माग्छ भन्छ, हगि भयोलेन्सलाई चाहिँ राजनीतिले पोलिटिक्सले इन्भाइट गर्छ भनेर भनेको छ। त्यस कारण सिक्किमको पोलिटिक्स यस्तै कन्टिन्यू भयो भने चाहिँ सिक्किमको राजनीतिले ठुलो हिंसालाई इन्भाइट गर्दैछ, भयोलेन्सलाई इन्भाइट गर्दैछ, र सिक्किम चाहिँ भयोलेन्सलाई इन्भाइट नगर्ने राजनीति हुनु हो भने चाहिँ सरकारको पोलिसी मेकर्सहरूमा चाहिँ सद्बुद्धि आउनुपर्छ, उहाँहरूकोमा विचारमा परिवर्तन आउनुपर्छ। आज 42% अपोजिसन भएको राज्यमा स्टेटमा उहाँहरूको खालि हगि गाईले गाईकै बाछा मात्रै चाट्छ भन्ने कुराहरूले चाहिँ त्यो चाहिँ होइन, त्यो सही होइन। त्यस कारणले गर्दाखेरि चाहिँ यस्तै खालको राजनीतिलाई अझै कन्टिन्यू राख्यो भने सिक्किमले ठुलो ठुलो हिंसालाई निम्ताउँदैछ अनि त्यो हिंसा सिक्किममा हिंसात्मक राजनीति भविष्यमा हुने सम्भावनाहरू हामी देख्दैछौँ। ज्यादा नेपालीमा भनिन्छ अतिले गर्छ खति भन्छ, त्यस कारणले गर्दाखेरि चाहिँ यो अत्याचार ज्यादा अत्याचार भयो, ज्यादा दबाउने राजनीतिले चाहिँ त्यसले चाहिँ भयोलेन्सलाई इन्भाइट गर्छ। र आज जति पनि आज संसारमा क्रान्ति भयो, रिभोल्युसन भएको छ, किन भयो त्यो चाहिँ त्यहाँको पोलिटिक्सले इन्भाइट गरेको रिभोल्युसनलाई इन्भाइट गर्छ। र मलाई पनि लाग्छ कि सिक्किममा पनि ठुलो एउटा रिभोल्युसनको लागि चाहिँ इन्भाइट गर्दैछ, दैलो ढकढकाउँदैछ, र त्यसको लागि अब सिक्किममा युवाहरू तयार हुनुपर्छ। कहिलेसम्म दबिने? आज तपाईँलाई 9,000 नोकरी दिएर 9,000 नोकरीमा तपाईँ जिन्दगी बर्बाद गर्दैछ, जीवन बर्बाद गर्दैछ। अलिकति तपाईँलाई के चित्त परेन बोल्यो, तपाईँको जिउने अधिकारै खोज्दैछ, तपाईँको नोकरीबाट तपाईँलाई बर्खास्त गर्दैछ, टर्मिनेट गर्छ, है? कुनै लजिक छैन, कुनै त्यसमा प्रपर रिजनिङै छैन। र यस्तो राजनीतिलाई हामीले कहिलेसम्म सहनुपर्ने, कहिलेसम्म सहन गर्नुपर्ने, र यसमा चर्चाहरू अब सिक्किममा हुनुपर्छ। र अब भोट आउनु अझै 5 वर्ष समय छ, है? 5 वर्ष हो, तर अब यो सबै कुराको तयारी अब थाल्नुपर्छ जस्तो लाग्छ। र सिक्किमको राजनीति वर्तमान राजनीतिले यसरी सिक्किमे युवाहरूलाई हिंसातिर प्रोत्साहित गर्ने कामहरू गर्दैछ, र यस्तो कामहरू सरकारबाट नहोस्। र सरकारकोमा पर्याप्त समय छ, उहाँले पहिलो बजेट पनि ल्याएको छैन भने यो जम्मै कुरोलाई समेटिएर उहाँहरूकोमा योपालि क्याबिनेटमा 1-2 बुद्धिजीवी व्यक्तिहरू हुनुहुन्छ, र उहाँहरूको ज्ञान लिएर सिक्किमलाई नै फाइदा गर्ने, सिक्किमलाई राम्रो गर्ने कामहरू उहाँबाट होस् भन्ने हाम्रो इच्छा छ। हामी यही चाहन्छौँ, र हाम्रो पार्टीले त बार बार भनेको छौँ, सृजना एक्सन पार्टी स्पष्ट रूपमा भनेको छौँ कि हामीले चाहेको जस्तो सिक्किम जसले पनि बनाउँछ हाम्रो त समर्थन छ, है? र सिक्किमलाई चाहिएको परेको जस्तो जुन चाहिँ आवश्यकता परेको यहाँनिर पोलिसिसको जरुरत छ, त्यो पोलिसिसहरू बनाएर सरकारले अगाडि बढ्यो भने एसकेएम सरकार लामो सरकार जाला। तर यही कुरालाई अझै दबाएर, सुरुदेखि नै दबाब दिएर, प्रेसर दिएर चाहिँ सरकार लामो चलाउँछु भन्न चाहिँ उहाँहरूको मूर्खता हुन सक्छ, उहाँलाई त्यसले नोक्सान गर्न सक्छ, हगि? यो कुरा पनि तपाईँसँग मैले सेयर गरेँ। र अर्को अहिले अब एकदम भाइरल छ, प्रचलित छ, हगि? राई माइलाले गाउँ छोडे रे भन्ने गाना गीत एकदमै प्रचलित छ, र यसलाई विभिन्न तरिकाले यसलाई कसैले मिम्स बनाएर पनि प्रयोग गर्दैछ, कसैले के गर्दैछ, र मैले पनि सुने, मैले पनि त्यो फिल्म कुन चाहिँ फिल्म हो भन्ने, स्टोरी के छ भन्ने बुझ्ने चेष्टाहरू गरे। र राई माइलाले गाउँ छोडे रे भन्ने गीत अति नै मार्मिक गीत छ, र नेपालको कन्टेक्स्टमा यो गीत, यो पिक्चर, यो मुभी बनाइए तापनि सिक्किममा पनि फिट हुन्छ, र सिक्किममा पनि धेरै राई माइलाहरूले गाउँ छोडिसकेको छ, अझै छोड्नुपर्ने बाध्य छ। र यो कुरा हामीले बार बार पहिला पनि उठाएको छौँ, हामीले धेरै जग्गा धेरैवटा भाषणहरूमा कुरा राखेको छौँ, र सिक्किमे नागरिकले, सिक्किमे समाजले हाम्रो कुरालाई कतिको गम्भीरताको साथमा लियो त्यो थाहा छैन। र के भने आज
पश्चिम जिल्लामा तपाईलाई थाहा छ रिब्दी भर्याङ ओख्रे भन्ने ठाउँ जो आलुको खेतीमा प्रचलित थियो, अति नै प्रचलित, सबभन्दा ज्यादा आलु त्यहाँनिर उत्पादन हुन्थ्यो। त्यो ठाउँको त्यो गाउँको राई माइलाले सब प्रायः प्रायःले गाउँ छोडेको छ, उहाँहरू गाउँमा छैन। उहाँहरू यति राम्रो सुन्दर जमिन छ, खेती योग्य जमिन छ, तर कसैले हिजो त्यही आलु फलाएर आलु बेचेर त्यहाँ मालिक भएका व्यक्तिहरूकोमा आज उत्पादन छैन। उहाँहरूको गाउँमा घर परिवार चलाउनुको लागि आमदानीको जरिया नभएर आज धेरैजना त्यो गाउँ छोडेर पाखा गएर कामहरू गर्दैछ। त्यस्तै तरिकाले सिक्किमको प्रत्येक गाउँहरूबाट गाउँले युवाहरू पलायन हुँदैछ, युवाहरू गाउँ छोडेर जाँदैछ, किनभने गाउँमा बसेर केही आमदामी छैन, केही इन्कम छैन। हाम्रो रुरल इकोनोमी, ग्रामीण अर्थतन्त्र, अर्थव्यवस्था ध्वस्त भइसकेको छ। परिवारलाई पाल्नको लागि, परिवार हुर्काउनको लागि कहीँ जग्गा छैन। अनि त्यस कारणले गर्दाखेरि आज गाउँबाट सबै मान्छेहरू पलायन, सहरतिर पलायन हुँदैछ। आज सिक्किमको मान्छेहरू धेरैजना आज राज्यदेखि बाहिर गएर पोर्टरको कामहरू गर्दैछ। तपाईँलाई थाहा छ आर्मीको जब पोर्टरको भ्याकेन्सी खोलिन्छ, कति हजार युवाहरू त्यहाँनिर आर्मीको भारी बोक्न पोर्टरको लागि, त्यसको लागि लाइन लाग्दैछ सिक्किमे युवाहरू। किन यो जम्मै कुराहरू हुँदैछ भन्दाखेरि, हाम्रो रुरल इकोनोमी जो चाहिँ हामी गाउँमा बस्छौँ, गाउँमा बस्नेको चाहिँ अर्थव्यवस्था बर्बाद भएको छ, कहीँ पनि जग्गा छैन, ठाउँ छैन। त्यस कारणले गर्दाखेरि आज गाउँबाट पलायन हुनुपर्ने बाध्यता भइसकेको छ। अनि आज गाउँमा कसरी यङ युवालाई रिटेन गर्ने भन्दाखेरि चाहिँ सरकारले उपाय निकाले, 9,000 र 10,000 नोकरी, 9,000 र 10,000 नोकरी दिँदैछ। अनि त्यो 9,000 र 10,000 नोकरी पाउनेहरू गाउँमा बसेको छ, अन्य कसै गाउँमा छैन, गाउँदेखि छोड्नु पर्दैछ भने आज यही कुराहरू, आज जुन चाहिँ अलरेडी नेपालले समस्या भोगिसकेको छ भने त्यो समस्यादेखि चाहिँ सिक्किमले भोग्न नपरोस् भनेर त्यही अनुसारको प्रोग्राम पोलिसी सरकारको हुनुपर्ने हो। तर सिक्किम सरकारको पनि कार्यक्रम पोलिसी चाहिँ राई माइलाहरूले चाहिँ गाउँ छोड्नु पर्ने नै बाध्यता बनाउने खालको पोलिसी चाहिँ बनाएको छ। अति नै दुःख लाग्दो कुराहरू छ र यो चाहिँ गम्भीरताको साथमा सिक्किममा चर्चा हुनुपर्छ। यो गीतकै रूपमा भए पनि सबैको कान कानमा पुग्यो हगि, राई माइलाले गाउँ छाडेरे भनेर। र अब यसलाई यो सिक्किममा चर्चाको विषय भनौँ, यसलाई हगि, सिक्किममा पनि यस्तो परिस्थिति आउँदैछ, किन आउँदैछ, के कारणले गर्दा हुँदैछ, आज यसमा व्यापक रूपमा चर्चा हुनु जरुरी छ। खालि यो कुरालाई चाहिँ यति गम्भीर कुरालाई निम्समा मात्रै सीमित नराखेर, खालि ठट्यौली मात्रै नगरेर, र यसमा हामी गम्भीर भएनौँ भने हाम्रो भोलि हाम्रो आउँदो दिनहरू उज्जवल छैन, आउँदो दिनहरू हाम्रो राम्रो छैन। त्यस कारणले गर्दाखेरि अब यो गीतको साथसाथै हाम्रोमा सिक्किममा चर्चाहरू चलोस्, बातचित रहोस् र रुरल इकोनोमीमाथि हामीले चर्चा गरौँ। गाउँमा के छ त आज, गाउँको गाउँमा कसरी आमदानी बढाएर आज घरको खर्चहरू चलाउने, खर्च उठाउने, यसमा चाहिँ चर्चाहरू हुनु जरुरी छ। र यही कुराले गर्दाखेरि यो गीतको पनि मैले चर्चा गरेँ हगि। अनि अर्को एउटा गम्भीर विषय छ, त्यसमा तपाईँसँग म आफ्नो विचार राख्न चाहन्छु हगि। गम्भीर कतिलाई गम्भीर नलाग्नु सक्छ, तर हिजोअस्ति मात्र सिक्किम हाइकोर्टले उहाँले निर्णय गर्यो कि रिटायरमेन्ट एज 58 सालदेखि लिएर 60 वर्ष बनाएको छ, त्यहाँ गभर्मेन्ट इम्प्लोय हाइकोर्टको इम्प्लोयहरू जति पनि छ उहाँहरूको रिटायरमेन्ट एजलाई चाहिँ 58 लिएर 60 बनायो। र यसमा मिक्स प्रतिक्रिया हुनसक्छ, कतिले राम्रो भन्ला, कतिले नराम्रो भन्ला। तर यसमा के भन्दाखेरि आज सिक्किम जुन चाहिँ फेजमा छ, सिक्किम जुन चाहिँ अवस्थामा हामी सिक्किम छौँ आज, त्यो अवस्था अनुसार चाहिँ सिक्किम हाइकोर्टले गरेको निर्णय सही निर्णय हो। र अब एकपट्टि मान्छेले यसो एक वान साइडेड मात्रै सोच्यो भने चाहिँ 58 रिटायर भयो भने त्यहाँबाट चाहिँ भ्याकेन्सी हुन्छ र बेर चाहिँ अनइम्प्लोइड आएर काम गर्नु पाउँछ र अझै रिटायरमेन्ट एज त बढाउनु होइन घटाउनु पर्छ भन्ने कतिको मन्तव्य विचारहरू मैले सुनेको छु। तर संसारको एक्सपेरिमेन्ट, संसारमा रिसर्चमा के पाइएको छ भने कि जुन चाहिँ देशमा हगि, जुन चाहिँ कन्ट्रीमा, जुन चाहिँ देशमा चाहिँ वर्किङ पपुलेसन भन्दा पनि हगि, वर्किङ पपुलेसन, काम गर्ने भन्दा पनि काम नगर्ने पपुलेसनको जनसङ्ख्या बढ्छ,
या जुन चाहिँ देशमा हगि मृत्यु दर भन्दा खेरि चाहिँ हगि अब जन्म दर चाहिँ एकदमै कम्ती छ अनि मृत्यु दर पनि कम्ती छ मान्छेको अब मान्छे लामो समय समय बाँच्न थाल्यो लामो समय समय मान्छे चाहिँ एउटा स्वास्थ्य जिन्दगी जिउन थाल्यो मान्छे चाहिँ 70 वर्ष भन्दाखेरि ज्यादा ज्यादा आयु लिएर मान्छे ज्यादा बाँच्न थाल्यो अनि जन्म नानीको जन्म चाहिँ कम्ती हुन थाल्यो भने चाहिँ त्यो देशमा चाहिँ त्यस्तो कन्ट्रीमा चाहिँ संसारमा के देखेको छ भने नेगेटिभ ग्रोथ भएको छ त्यो चाहिँ देश चाहिँ पोजिटिभ ग्रोथ उभो नगएर चाहिँ त्यो देश चाहिँ नोक्सान हुन थालेको छ ग्रोथ चाहिँ नेगेटिभ ग्रोथ भएको छ र यो किन भयो भन्दाखेरि चाहिँ जब काम गर्ने मान्छेको संख्या कम्ती हुन्छ र डिपेन्डेन्टको ज्यादा हुन्छ त्यसमा निर्भर पर्ने संख्या ज्यादा हुन्छ 58 रिटायर दिएपछि अहिले हाम्रो हेल्दी सिक्किम छ मान्छेको हेल्थ राम्रो छ र मान्छे ज्यादा बाँच्छ पहिला भन्दाखेरि हगि 70 वर्षसम्म एकदम मान्छे हेल्दी हुन्छ 80 भन्दा ज्यादै प्राय प्राय मान्छे बाँच्ने गर्छ र हाम्रो हगि मृत्यु दर घटेको छ र हामी ज्यादा बाँच्छौँ भने हाम्रो जन्म चाहिँ एकदमै कम्ती हुँदै आज लेस देन 1% चाहिँ हाम्रो जन्म दर छ त्यसको कारणले गर्दाखेरि सिक्किममा के हुँदैछ भने डिपेन्डेन्ट पपुलेसन बढ्दैछ र डिपेन्डेन्ट पपुलेसन बढ्यो भने चाहिँ अब जस्तो 58 इयर्समा रिटायर दिँदैछ उहाँ त अहिले 58 इयर्समा त सिक्किमको मान्छे एकदमै हेल्दी हुन्छ उहाँ त यङै देखिन्छ उहाँकोमा एनर्जी हुन्छ उहाँले अझै काम देशको लागि काम गर्न सक्ने समाजको लागि काम गर्न सक्ने उहाँकोमा एनर्जी हुन्छ त्यस कारणले गर्दाखेरि उहाँहरूलाई छिटो रिटायरमेन्ट दियो भने चाहिँ 58 उहाँहरू पनि डिपेन्डेन्ट हुन्छ र डिपेन्डेन्ट हुन्छ र यता हामी पढ्दाखेरि 20-22-25 वर्ष उमेरसम्म पढ्छौँ त्यो पनि एउटा डिपेन्डेन्ट पपुलेसन छ र यो दुईपट्टिको डिपेन्डेन्ट ज्यादा भयो भने चाहिँ फिल्डले चाहिँ कुनै पनि राष्ट्र कुनै पनि राज्यलाई चाहिँ नोक्सान हुन्छ त्यसको नेगेटिभ ग्रोथ हुन्छ भन्ने चाहिँ आज संसारमा रिसर्चहरूमा यही पाइएको छ त्यस कारणले गर्दाखेरि रिटायर्डमेन्ट एजलाई बढाएर चाहिँ वर्किङ एज वर्किङ पपुलेसनको जनसङ्ख्या चाहिँ बढाउनु पर्छ र जब वर्किङ पपुलेसनको जनसङ्ख्या बढ्छ त्यसले चाहिँ राष्ट्रलाई त्यसले चाहिँ राज्यलाई चाहिँ फाइदा दिन्छ त्यस कारणले गर्दाखेरि हाइकोर्टले जुन चाहिँ 58 लिएर 60 इयर्स बनाउने जुन चाहिँ एउटा निर्णय गर्यो रिटायरमेन्ट एज यो सिक्किमको कन्टेक्स्टमा एकदम सही कुरा हो यदि हाम्रो पपुलेसनको ग्रोथ राम्रो छ बर्थ रेट राम्रो छ र हाम्रो वर्किङ पपुलेसन नै ज्यादा छ ज्यादा हुन्छ भने डिपेन्डेन्ट भन्दाखेरि वर्किङ ज्यादा हो भने त्यसलाई 58 राख्दाखेरि 55 ल्याउँदाखेरि केही नोक्सान हुँदैन तर लङ रनमा सिक्किमले चाहिँ सिक्किमलाई ठुलो नोक्सान हुन्छ त्यस कारणले गर्दा यो निर्णय सही हो र यसमा पनि सिक्किममा अब चर्चाहरू हुनुपर्छ रिटायरमेन्ट एज 58 रिटायर भएर समाजमा होइन अब हामी त काम अब हाम्रो सरकारले काम नलाग्ने बनाइदियो हामी त काम लाग्दैनौँ भन्ने अलिकति भए पनि माइन्डमा त्यो पर्छ र उहाँहरूको कन्ट्रिब्युसन राज्य देशप्रति घटेर जान्छ त्यस कारणले गर्दाखेरि यसरी रिटायरमेन्ट देशको ग्रोथको लागि रिटायरमेन्ट एजलाई बढाउने गर्छ विकसित देशहरूले यो कुराहरू झेल्नु परेको छ र उहाँहरूले पनि यसरी चाहिँ उहाँहरूले पनि रिटायरमेन्ट एजलाई एक्सटेन्ड गरेको छ बढाएको छ र सिक्किमले पनि यो हाइकोर्टले योपालि पहल गरेको छ र हाइकोर्टमा पहल भएर राज्य सरकारमा जतिजना पनि कामहरू हुँदैछ यसमा समाजमा चर्चाहरू गरौँ यसमा एउटा कन्सेन्सस बिल्ड हुनु पर्यो ठुलो सङ्ख्यामा हाम्रो गभर्मेन्ट इम्प्लोइहरू छ र म आफैलाई पनि रिटायर्ड भएको अफिसर्सहरू कर्मचारी भेट्दाखेरि लोभ लाग्छ उहाँहरूको हेल्थलाई हेर्छु उहाँहरूलाई चाहिँ हेर्छु उहाँहरू अझै कन्ट्रिब्युट गर्ने अझै काम गर्नु सक्ने क्षमता भएको हो उहाँहरू अझै एक्सपिरियन्स्ड धेरै सालको अनुभव उहाँहरूकोमा हुन्छ र अझै ज्यादा उहाँले समाजलाई देशलाई के योगदान दिने समयमा चाहिँ हामी उहाँलाई रिटायर गरेर घरमा राख्दैछौँ र यसले हामीले कुरा गर्दाखेरि होइन भ्याकेन्सी आउँछ अर्कोको बेरोजगार त्यहाँनिर अपोइन्ट हुन्छ भन्ने मात्रै सोच राख्छौँ तर यसले चाहिँ यो क्षणिक एउटा हामीले फाइदा हेर्दाखेरि लङ रनमा हामीलाई नोक्सानै हुन्छ र यसमा पनि चर्चाहरू गर्नु चर्चा गर्नु जरुरी छ र आज यस्तो कुराहरू राजनीतिक बहसहरूमा चर्चाहरूमा यो कुराहरू हुनुपर्छ र सिक्किमलाई के गर्दा फाइदा हुन्छ त्यसमै हाम्रो ज्यादा कन्सन्ट्रेसन हुनु पर्यो फोकस हुनु पर्यो र सिक्किम चाहिँ हाम्रो लागि मात्रै होइन हाम्रो जेनेरेसनको लागि मात्रै सिक्किम होइन हामीदेखि पनि सैकडौँ सैकडौँ वर्षसम्म सिक्किम बाँच्नुपर्छ सिक्किम रहनुपर्छ आउने पिँढीको पनि सिक्किम हो र आउने पिँढीले पनि सिक्किममा
सिक्किममा बसेर गरी खाने, सिक्किममै उहाँको भाग्य र भविष्य निर्माण गर्नु सक्ने अवस्था बनाइदिने जिम्मेवारी काम चाहिँ हाम्रो हाम्रो जेनेरेसनको हाम्रो पनि जिम्मेवारी हो। त्यस कारणले गर्दा मैले अघि पनि भने कि आउँदो अब आफ्नो छोराछोरीले चाहिँ मेहनत दुःखै नगरिकन सबै कुरो कमाइदिने चक्करमा चाहिँ सिक्किमलाई बर्बाद नगरौँ, र सिक्किम बर्बाद भयो चाहिँ यही सोचले बर्बाद भएको छ। र उहाँलाई एउटा अब्बल एउटा नागरिक बनाउनुहोस् हगि, हाम्रो छोराछोरी हाम्रो नानीहरूलाई सही शिक्षा दिउँ, बेस्ट एजुकेसन दिउँ, गभर्मेन्टले पनि एजुकेसन सिस्टमलाई ठिक गर्नुहोस् कि हाम्रो नानीले बेस्ट एजुकेसन पाओस् हगि, उहाँहरूले संसारको कुनै पनि कुनामा गएर आफै गरिखानु सक्ने एउटा कन्फिडेन्ट हाम्रो आउने जेनेरेसनलाई दिउँ, त्योभन्दा ठुलो सम्पत्ति उहाँहरूको लागि केही हुँदैन। तर आज तपाईँले थुपारिराखेको सम्पत्ति उहाँहरूको मात्रै कन्फिडेन्ट छैन भने भोलिको दिनमा त्यो सम्पत्तिले थाम्नेवाला छैन। र यो गलत हामीले समाजलाई गलत दिशामा हामी समाजलाई लाँदैछौँ, र यो समाजलाई सुधार्ने कामहरू सबै तहबाट सबैबाट हुनु पर्यो, र यो यस्तो चर्चाहरू बहसहरू आज समाजमा हुनुपर्छ भन्ने म मेरो विचार छ, र यही विचार यहाँ समक्ष राखेँ, र यही आफ्नो विचार यहाँ समक्ष राखेँ। साथै मैले अघि भन्दै थिएँ म मल्लीको, र मल्लीबाट म चुनाव स्वयं लडेँ, र आज मल्लीलाई सबभन्दा ठुलो सङ्कटमा छ, र यो डिजास्टरले पहिला पनि मल्ली धेरै मल्लीले समस्या भोग्नु परेको, पहिला पनि मल्लीमा जुन चाहिँ एउटा मल्ली बजारलाई कनेक्ट गर्ने रोड छ त्यो रोड भत्किएर धेरै नै समस्या झेलेको हौ, र त्यति बेला नै खोलाले आफ्नो धेरै बाटोहरू चेन्ज गरेको कारणले गर्दाखेरि मल्लीलाई ठुलो नोक्सान हुँदै थियो। त्यति बेला पनि एसकेएम पार्टीको सरकार थियो, र उहाँलाई हामीले विन्ती गऱ्यौँ तर उहाँले ठोस काम कहिले पनि गरेन। आज मल्लीलाई यसरी ठुलो समस्या भएको छ, र मल्लीमा ठुलो डिजास्टर कहीँ हुनसक्छ। म हेर्दैछु त्यहाँ मल्लीबाट हस्पिटललाई सिफ्ट गर्ने कुराहरू पनि चलिरहेको छ, र सिफ्ट गर्नु मात्रै समाधान होइन, र मल्लीमा अस्ति पनि धेरै नोक्सान भएको छ भने आज मल्लीलाई डिजास्टर इन वेटिङ हो। मल्ली कुनै पनि ठुलो डिजास्टर हुनसक्छ, र जुन रफ्तार पानी पर्दैछ भने अब मुख्यमन्त्री स्वयं त्यहाँ जानुभयो, मन्त्रीहरू भिजिट हेर्दैछु जाँदैछु, तर अहिलेसम्म त्यहाँ ठुलो डिजास्टर हुने सम्भावना, हस्पिटललाई सिफ्ट गर्नुपर्ने उहाँहरूले कुरा गर्दा गर्दै पनि अहिले त्यहाँनिर कुनै पनि एउटा ठुलो डिजास्टर भयो भने इमिडिएट राहतको लागि कुनै पनि व्यवस्था सरकारले गरेको छैन। एनडिआरएफको टिमहरूलाई लगेर तैनात गरिनुपर्ने हो, र त्यस्तो कामहरू गरिरहेको छैन, र खालि त्यहाँनिर एउटा पहिलादेखि नै यो मल्लीलाई पहिलो समस्या भएको होइन, पहिलादेखिको मल्लीमा हो यक्सुम ब्रेवरिज लिमिटेड बियर फ्याक्ट्री छ, जसले चाहिँ सायद लोकल व्यक्तिले बनाएको पार्टी एउटा इन्डस्ट्री त्यतिको ठुलो इन्डस्ट्री अरू छैन, र सबभन्दा ज्यादा वाइबिएलले सरकारलाई ट्याक्स पनि दिन्छ, यति ज्यादा सर वाइबिएलले ट्याक्स दिन्छ, र त्यो बाटो भत्किँदाखेरि सबैभन्दा ठुलो नोक्सानी चाहिँ त्यो एउटा फ्याक्ट्रीलाई छ, जसले चाहिँ सैकडौँ मान्छेलाई जब दिएको छ, इम्प्लोइमेन्ट दिएको छ, र सरकारलाई पनि सबभन्दा ज्यादा ट्याक्स दिने रेभिन्यू दिने एउटा फ्याक्ट्रीलाई सबभन्दा ठुलो असर परेको छ। साथै मल्ली भनेको सबभन्दा ज्यादा पोल्ट्रीको बिजनेस गर्ने पोल्ट्री गर्ने हो, डेरीमा दुधहरू उत्पादन सबभन्दा ज्यादा गर्ने एरिया हो, र त्यहाँको बाटोहरू भत्किँदाखेरि चाहिँ सबभन्दा ठुलो त्यहाँको फार्मर्सहरूलाई कृषकहरूलाई हुन्छ, र जुन चाहिँ सिक्किमको पोल्ट्रीको माग छ दुधको माग छ त्यसलाई पनि त्यो मागलाई पनि पुरा गर्नेमा मल्लीको केही हदसम्म मल्लीको ठुलो योगदान छ। त्यस कारणले गर्दाखेरि त्यस्तो एउटा इम्पोर्टेन्ट एउटा प्लेस एउटा बजारलाई सरकारले सही समयमा त्यो काम नगरिदिएको कारणले गर्दाखेरि आज होल द स्ट्रेच रोड भत्किएर जाँदैछ, बर्बाद भएर जाँदैछ, र त्यसमा कामहरू सही समयमा हुन सकेन, र पूर्व सरकारमा त्यहाँनिर खोलालाई बाँध्ने कामहरू एकताल भयो, त्यस बादमा फेरि पनि अर्को प्रोजेक्टहरू पनि दिल्लीमा पठाइयो, र पठाउँदाखेरि चाहिँ स्टेट सेयर स्टेटले आफ्नो जति सेयर दिनुपर्ने स्टेटले आफ्नो पैसा दिनु नसक्दाखेरि बादमा कामहरू धेरै कामहरू स्याङ्सन हुन सकेन, र त्यस कारणले थाँतीमा रह्यो त्यो कामहरू, स्टेट सेयरहरू टाइमली दिएको भए त्यो हुन्थ्यो, र एसकेएम सरकारमा पनि पाँच वर्षको कार्यकालमा पनि स्टेट सेयर चाहिँ यदि दिएको भए त्यो ठुलो प्रोजेक्टहरू आएर त्यो खोलालाई बाँध्ने कामहरू हुन्थ्यो, तर प्रायोरिटी त्यहाँनिर
वर्तमान सरकारमा पनि भएन र आज छपन्न ठुलो क्षति भएको छ र रोड पुरा बिग्रेको छ र त्यो पुरानो अवस्थामा रोडलाई ल्याउनु नसक्ने अवस्था भइसकेको छ र यसरी अब मल्लीलाई दुःख भइरहेको छ, कष्ट भइरहेको छ, हरेक कुरोको भाव बिक्री बढेको छ र मल्ली मात्रै नभएर एनएसटेन बिग्रिँदाखेरि सारा सिक्किममा सिक्किम मान्छेलाई यसको लोड परेको छ, भार परेको छ र यसमा हामी दुखी छौँ र मल्लीवासीले जति दुःख पाइरहनु भएको छ यसमा हामी म स्वयं दुखी छु, हामी सब दुखी छौँ, हाम्रो पार्टी दुखी छ तर आज सरकारको हातमा यी जम्मै कुराहरू छ, सरकारले गरिनुपर्ने कामहरू उचित समयमा नगरेको कारणले गर्दा यो भएको छ तर अब यत्रो क्षति भएर अब सरकारले सही तरिकाले त्यहाँ कामहरू गर्छ होला भन्ने आशा गरेको छौँ र चाँडोभन्दा चाँडो मल्लीलाई राहत दिनको लागि साथै त्यहाँको कृषकहरूलाई उहाँहरूको उत्पादनलाई सही मूल्यमा बजारमा पुग्न सकोस् त्यसको लागि पनि सरकारले टप प्रायोरिटी दिएर त्यहाँ कामहरू गरोस् भन्ने म सरकार समक्ष यो पनि आफ्नो माग राख्दछु र यति भन्दै अब अन्य विषयहरू छ र अन्य विषय अर्को हप्ता म तपाईँसँग सेयर गर्नेछु र तपाईँलाई कुनै लाग्छ कि यो विषयमा चर्चा गरेको राम्रो हुन्छ होला भन्ने तपाईँलाई कुनै पनि विषय लाग्छ भने त्यो कुराहरू तपाईँले मलाई पठाइदिनुहोस्, म त्यसमा पनि चर्चाहरू गर्नेछु र यही कुराहरू गर्दै र सिक्किमलाई अब हामी 50 साल भारतमा मर्ज भएको कुरा गर्दैछौँ र 50 सालमा हामीले सिक्किमले के पायौँ के गुमायौँ यसमा सृजन एक्सन पार्टीले गहन अध्ययन गर्ने, चिन्तन गर्ने, मनन गर्ने हामी निश्चय गरेका छौँ र हामी त्यसमा काम गर्दैछौँ र यसमा हामी एउटा कम्प्रिहेन्सिभ एउटा रिपोर्ट तयार गरेर सिक्किमे जनताको समक्ष राख्नेछौँ, भारत सरकार समक्ष राख्नेछौँ र सिक्किम सिक्किमेको हुनुपर्छ र सिक्किमले चाहिँ सिक्किमेलाई फाइदा दिनुपर्छ र यसको लागि सृजन एक्सन पार्टी सधैँ खडा रहनेछ र सिक्किमे युवाको भविष्य राम्रो हुनुपर्छ र त्यसको लागि सृजन एक्सन पार्टी सारा सिक्किमे युवाको पक्षमा छौँ र चर्चाहरू गर्दै जाउँ, बातचित गर्दै तपाईँको दुःख सुखमा हामी सृजन एक्सन पार्टी सधैँ साथ रहनेछ र एउटा हामी विपक्षको भूमिका निभाउनेछौँ र आउँदो बजेट सरकारले कहिले पारित गर्छ त्यसलाई हामी पर्खिरहेका छौँ र बजेट पश्चात हाम्रो गतिविधिलाई पार्टीको कामहरूलाई अझै तीव्रता दिनेछौँ र सरकारले दिएको वचनहरू वाचाहरू कतिको पुरा गर्छ यो बजेटमा हामी हेर्नेछौँ र तर अब जुन तरिकाले सिक्किममा सम्माननीय मुख्यमन्त्री महोदय राज्यदेखि बाहिर मात्रै ज्यादा कुद्दैछ, त्यसबाट कहीँ न कहीँ लाग्दैछ उहाँ राज्यमा बस्नु उहाँलाई कठिन छ किनभने अनेकौँ वचन दिएको छ, वचन पुरा गर्न साह्रो छ र अब उहाँले उहाँहरूको रणनीति अन्तर्गत कसरी काम गर्दै लान्छ त्यो आउँदो दिनहरूमा हामी हेर्नेछौँ, हामी तपाईँ हामीले थाहा पाउनेछौँ तर पनि जुन तरिकाको सरकारको यो सुरुवाती कामहरू भएको छ, सुरुवाती कामहरूले राज्यलाई फाइदा दिने काम भन्दाखेरि ज्यादा नोक्सानी दिने कामहरू उहाँहरूबाट भएको छ र त्यो पनि अब सिक्किमले देखिरहेको छ, बुझिरहेको छ र खालि भिक्टिमाइज ट्रान्सफर्सहरू उहाँले गर्दैछ र भिक्टिमाइज ट्रान्सफर्सन योपालि सबभन्दा अचम्म के छ भने उहाँहरूलाई एक दुईजना चाहिँ उहाँहरूकै सघाउने मान्छेमाथि पनि उहाँहरू सरकार खनिएको छ र त्यो गुड एडमिनिस्ट्रेसनको लागि होइन तर उहाँहरू एकअर्काको दुश्मनीको कारणले गर्दाखेरि उहाँहरूलाई सघाउनेहरूमाथि पनि कारवाही भएको हामीले कुराहरू सुन्यौँ र एक दुईजनालाई कामबाट टर्मिनेट पनि गरेको भन्ने सुनेको छौँ र विदाउट एनी रिजन एकजना दुईजनालाई टर्मिनेट गर्नु यो अनुचित हो, यो सही काम होइन तर पनि अब सरकारको मुखियालाई जे लाग्छ उहाँले त्यही गर्ने हो, त्यस कारणले गर्दाखेरि त्यस्तो घटनाहरू पनि सिक्किममा भइरहेको हामी चाल पाउँदैछौँ र तपाईँहरू यस्तो कोही पीडितहरू हुनुहुन्छ जहाँ तपाईँहरूलाई हाम्रो सहयोग सहायताको जरुरत छ, सृजना एक्सन पार्टीको सहयोग सहायताको जरुरत छ भने हामी तपाईँको साथमा सधैँ रहनेछौँ, तपाईँ हाम्रो तपाईँ हामीसँग सम्पर्क गर्न सक्नुहुनेछ र हाम्रो लिडर्सहरू गाउँ गाउँमा छ, प्रत्येक कन्स्टिट्युन्सीमा छ, उहाँ मार्फत सम्पर्कमा रहँ र हामीबाट कस्तो तपाईँहरूलाई मद्दत गर्न सकिन्छ त्यसमा हामी तपाईँको साथमा हामी सधैँ रहनेछौँ। यही कुराहरू राख्दै म अन्य कुरा आज नलम्ब्याइकन अन्त आज 5 मिनटको समय छ, 5 मिनटको समयमा तपाईँको केही कमेन्टहरूमाथि आफ्नो म जवाबहरू त्यस्तो दिनुपर्ने जवाबहरू के छ भने म जवाबहरू दिनेछु हजुर, या तपाईँलाई केही पनि कुराहरू छ भने आफ्नो कमेन्टमा लेख्न सक्नुहुनेछ। कमेन्ट सायद यहाँ ज्यादा डिस्कसन्स भएको होला, तपाईँ आपस्तमा
यसमा मैले केही कमेन्ट गर्नु त्यति जरुरत लागेन। सिएम भारद्वाज, म राजनीति गर्ने मान्छे होइन अनि म एक गरिब परिवारको लाइभलीहुड चलाउँदै गरेको मान्छेलाई जबबाट निकालेर के को गरिबको सरकार भयो एसकेएम, त्यसैले गरिबको हितको सरकार न भन्नु एसकेएम सरकार। सिएम भारद्वाजी हजुर, उहाँ लेख्नुभएछ उहाँलाई कामबाट निकालेको कुराहरू, र सिक्किममा धेरै मान्छेलाई धेरैजनालाई कामबाट निकालेको छ यो कुनै पनि एउटा कारण बिना लजिक बिना, खालि उहाँहरूको पार्टीलाई सघाएन या नोकरी गर्ने कोही आफन्तले कसैलाई सघायो भनेर मात्रै पनि कामबाट निकालेको छ। र गरिबको मर्म बुझ्ने कुराहरू गर्छ तर उहाँ गरिबको मर्म बुझ्दैन, र गरिबको मर्म बुझ्ने सरकार हो भने यसरी कामबाट निकाल्दैन। र अब अहिलेको सरकार उहाँहरू मौज मस्ती गर्न चाहन्छ, उहाँहरू सत्तामा चाहिँ के गर्दा रहिरहनु सकिन्छ त्यसमा मात्रै उहाँहरूको जोड छ, र सत्तामा रहिरहनको लागि मात्रै तपाईँहरू जस्तो युवाहरूलाई कामबाट निकालेको छ। यो तपाईँको पीर वेदना हामी बुझ्न सक्छौँ। अघि यसमा कमेन्टहरू, तपाईँको डिस्कसन ज्यादा रहेछ र कुनै पनि स्पेसिफिक क्वेरिजहरू के छ भने त्यसमा म आन्सर गरिहाल्छु। त्यस्तो मलाई मैले के पाएको छुइनँ हजुर। हजुर, त्यस्तो कमेन्टहरू के देखिनँ, सायद तपाईँको एसकेएम पार्टी एसकेएम गभर्मेन्टको सपोर्टर्स हुनुहुन्छ र उहाँ र अब क्यापको सपोर्टर्सहरूमा या क्यापलाई यो पेज हेर्नुहुने उहाँमाथि के तपाईँको कमेन्ट्समा बातचित भएको जस्तो मैले बुझेँ, र ठिकै हो। अब एसकेएम सपोर्टर्सले आफ्नो पार्टीलाई डिफेन्ड गर्छ, तपाईँ आफ्नो नेतालाई डिफेन्ड गर्नै पर्छ, अघि जो क्यापलाई सपोर्ट गर्ने क्यापले अवश्य पनि डिफेन्ड गर्छ या न्युट्रल जो छ तपाईँले हेरिरहनु भएको छ, तर जे हुँदैछ सिक्किममा सही भएको छैन, र हिजो पनि व्यवस्था ठिक थिएन आज पनि ठिक छैन, र हिजोको व्यवस्था ठिक थिएन भनेर बनिएको पार्टीले आज त्यही पुरानै व्यवस्थालाई नै व्यवस्था अन्तर्गतै सरकार चलाएको कारणले गर्दाखेरि एसकेएम सरकारलाई विरोध त त्यसमा मात्रै हो, र उहाँहरूको र पूर्व सरकार र वर्तमान सरकारको कार्यशैलीमा कहीँ पनि भिन्नता हामी पाउँदैनौँ, काम गर्ने कुरामा भिन्नता पाउँदैनौँ। त्यस कारणले गर्दाखेरि त्यही पुरानै बाटो हिँड्दाखेरि चाहिँ नयाँ जग्गामा पुगिँदैन भन्ने कुराहरू मात्रै हो। त्यस कारणले गर्दाखेरि तपाईँले आफ्नो नेता आफ्नो कुरालाई आफ्नो पार्टीलाई डिफेन्ड गर्नुहुन्छ, तपाईँलाई गर्नै पर्छ, तपाईँले यसको लागि अब मेरोबाट बधाई पनि छ। है, बातचित गर्दै गरौँ, तपाईँले चाहिँ आइदिनुहोस् कुरा सुनौँ, र मेरो कुरा सही लाग्छ भने चर्चा गरौँ बातचितहरू गरौँ, समाजमा पनि कुराहरू सुनाइदिनुहोस्, र हाम्रो प्रत्येक आइतबार यसरी कुराहरू लिएर आउनेछु। र यति भन्दै आजलाई आजको कुरालाई म यहीँ अन्त गर्दै, तपाईँले यसरी जोडिनु भयो, तपाईँको बिहानको समय दिनुभएको छ र यसको लागि बहुत बहुत धन्यवाद छ, र एक घन्टासम्म तपाईँले समय दिनुहुन्छ, एक घन्टाको समय कम्ती समय होइन, र तपाईँ यस मेरो कुराबाट कुनै सही कुरा छ भने तपाईँले एक घन्टा तपाईँले कुरा सुन्नुभएको छ, अरूलाई पनि कुरा सुनाएर अरूलाई पनि कुरा बातचित गराएर एउटा चर्चाको विषय बनाऊ सिक्किममा। एउटा मैले अघि भनेको छु कि वर्तमान राजनीतिले ठुलो एउटा हिंसालाई इन्भाइट गर्दैछ, र यस्तो हिंसा सिक्किममा नहोस्, हिंसात्मक राजनीति नहोस्, त्यसबाट बचाउनको लागि सबको योगदान हुनुपर्छ, सबमा चर्चा हुनुपर्छ भन्ने तपाईँलाई म आह्वान गर्दै, यहाँ सबैको दिन आजको दिन शुभ रहोस् भन्ने कामना गर्दै यहाँसम्म विदा लिन चाहन्छु। धन्यवाद।